मेरो जन्मस्थान जो अर्घाखाँची जिल्ला को अड़ुगुरी में अहिले नगरपालिका भएको छ। यो स्थान यो नगरपालिका भइसक्यो, नगरपालिका में आउँछ। बाबा यहाँ हरिदास जी हुनुहुन्छ, उहाँको एउटा संकल्प लिएर हिँड्नु भएको छ अधिराज्यभरि, नेपाल अधिराज्यभरि एउटा बाहिर पनि अच्छा कहीं पनि विश्वभरि अरे विश्वभरि 108 यज्ञ विश्व शान्ति को लागि यज्ञ जनजागरण का लागि यज्ञ गर्दै हुनुहुन्छ। त्यो यज्ञहरुमा हजुरको रुद्री भागवत रामायण कीर्तन इत्यादि सित मिलाएर उहाँले 108 जग्गा चाहिँ जग्गा चुनेर जग्गा 108 जग्गा भले 3 दिन को होस्, 2 दिन को होस्, 5 दिन को होस्, 7 दिन को होस्, 9 दिन को होस्, 21 दिन को होस्, त्यति दिनसम्मको उहाँले चाहिँ एउटा लक्ष्य ठानेर हिँड्नु भएको छ। अब उहाँको लक्ष्यको लागि म शुभकामना दिन्छु। यो स्थान बहुत स्व जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर भनेको छ, मेरो लागि यो स्थान हो। यो जन्म यो स्थानले मलाई आज जन्म दियो र आज म चाहिँ अब भ्रमण गर्न पाएको छु, दर्शनहरू तीर्थयात्राहरू गर्न पाएको छु, अनेक अनेक सन्तहरूको महन्तहरूको सबैसित मिल्न पाएको छु, जुल्न पाएको छु, यसमा खुसी लागेको छ। र हरिदास बाबालाई पनि यही बधाई मलाई दिन चाहन्छु। उहाँको लक्ष्य चाहिँ बढी रहोस्। मेरो त मेरो नामै फकीर भनेर एकजना सन्तले दिनुभएको, मनमारे तन बसकरे खोदे सगली शरीर दया धर्म कि कफनी बाँधे तुम्हारा नामे फकीर भनेर भन्नुभएको थियो। त्यही भएर फकीरको मतलब त्यही हो, जुन प्रकारले नदी बग्या हुन्छ त्यही प्रकारले रम्ता जोगी बेता पानी बाँध सकेन जन्जिर, हामीलाई कसैले बाँध्न सक्दैन, कसैले जोकन्न सक्दैन। त्यो हाम्रो चाहिँ आफ्नो लक्ष्य हो। उहाँको अलग जरुरी छैन, हरिदास बाबाको जुन लक्ष्य छ त्यो लक्ष्य मेरो हुनसक्छ, जुन लक्ष्य मेरो छ त्यो लक्ष्य मेरो हुन सक्दैन। साधु पनि अलग अलग मार्ग अलग अलग सम्प्रदाय, उहाँको सम्प्रदाय पनि अलग छ, मेरो पनि सम्प्रदाय अलग छ। उहाँ रामानन्दीय सम्प्रदायबाट हुनुहुन्छ अनि म हरिवासी निर्माणी अखाडाबाट नागा सम्प्रदायबाट हो। त्यो गर्दाखेरि अलग अलग सबैको हुन्छ, धारणा हुन्छ। अहिलेको आजको परिस्थितिमा चाहिँ नेपालमा भारतीय साधुहरू आएर नेपालमा अनेक प्रकारका लुट ठग इत्यादि तन्त्र मन्त्र झाडु भोटका इत्यादि गरेर लुटिरहेको समयमा हामीहरूको उद्देश्य चाहिँ यही हो, उहाँहरू चाहिँ नलुटिनुहोस्। नेपालमा पनि अरू पनि साधुहरू विद्वानहरू हुनुहुन्छ, उहाँहरू सबै साधु कान्छिरहेका जोगी हुँदैनन् भनेर भन्दैछ, भेषभूषाले पनि हुँदैन, साधुहरूको पनि लक्षण हुन्छ। तिथि सदव कारुणिका सुरित सर्वदेहिन अजात सत्रव शान्त साधव साधु भूषणा भनेर भनेको छ भागवतमा पनि। यसलाई चाहिँ त्यो लक्षणहरू पनि साय अप्नाउनु पर्छ या जबरजस्ती भए पनि त्यसलाई चाहिँ थोप्नुपर्छ। हामीहरू साधु भइसकेपछि पनि कतिपय कुराहरू सुनेर पनि हामीले त्यसलाई सहन शक्ति पनि हुनुपर्छ। भगवान् श्रीकृष्णले पनि 100 गालीसम्म सहन गर्नुभयो, किन उहाँ पनि भगवान् हुनुहुन्थ्यो, उहाँ सानुहुन्थ्यो, एकै गालीमा उडाइदिनु सक्नुहुन्थ्यो, तर उहाँले पनि सुन्नुभयो। त्यही प्रकारले हामीहरूको साधुहरूको स्वभाव, साधु भनेको शान्त सरल, कसैले के भने पनि त्यसलाई चाहिँ एक दुईचोटि इग्नोर गर्न सक्नु पर्यो, हामीले सहन सक्नु पर्यो। सबैले भनेको सबैमा रम्न पनि सक्नु पर्यो, आफ्नै आफ्नो हटयोगको लागि हामीहरू अब नागै, म नागा हो तर नागा भएर म फेरि या त गुफामै बस्नु पर्यो, म दिगम्बर होइन, म सन्यासी होइन, म वैरागी हो। त्यो प्रकारले म मेरो माताजी पिताजी हुनुहुन्छ, मेरो जन्मस्थानको लागि मैले भुल्या छैन। कतिपय साधुहरूले आफ्नो जन्मस्थानलाई नै बिर्सिने गर्नुभएको छ, तर यस्तो प्रकारका साधु पनि अरू पनि हुनुहुन्छ, कति बल प्रकारका बलात्कार गरेर इत्यादि गरेर या घर परिवारबाट भाइहरूमा अंश बटन्डामा नमिलेर घर बाबाजी बन्नुभएको छ, त्यो प्रकारको पनि उहाँहरूलाई के हुन्छ कि हाम्रो नेपालको भन्नु भन्ला पनि अलिकति सरम लाग्या हुन्छ। त्यस्तो प्रकारका साधुहरू पनि पहिले वृन्दावनमा हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरूलाई यो चाहिँ लाग्न लागेको छ कि होइन अब नेपालमा पनि भारतमा जग्गा मिल्न थाल्यो, छोड्न थाल्यो, अब नेपालमा चाहिँ लागौँ भन्ने खालको पनि उहाँ कतिपय साधुहरू देखिनु भएको छ। उहाँहरूलाई पनि मैले यो भन्न चाहन्छु, यो हाम्रो उद्देश्य एउटा हुनुपर्छ, कुनै पनि उद्देश्य भयो भने त्यसको लागि हाम्रो लक्ष्यहरू स्वतः भगवान्ले नै पूर्व गर्नुहुन्छ। यही भन्दै आजका मेरा दुई चार शब्दहरू सहित यहाँ सबैजनालाई राधेश्याम भन्दै अर्घाखाँची लुम्बिनी अञ्चल देखि सबैलाई राधेश्याम, जय पशुपतिनाथ भगवान्, जय शालिग्राम।